दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले संगठनको तर्फबाट नगरपालिका कर्मचारीहरूको कतिपय समस्याहरूको समाधानका निम्ति सम्बन्धित विभागसँग कलकत्तामा बसेको बैठक विफल बनेपछि आजदेखि दार्जिलिङ नगरपालिकामा अनिश्चितकालीन समयका निम्ति कार्य बन्दको बयान हिज जारी गरेका थिए। तर आज नगरपालिका कर्मचारी संगठनका प्रतिनिधिहरूले दार्जिलिङको जिल्लापालसँग भेटवार्ता गरेपछि दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले घोषणा गरिएको अनिश्चितकालीन हडताललाई फिर्ता लिएको जानकारी दिएका छन्। प्रणय शर्मा, दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको एसिस्टेन्ट सेक्रेटरी। है, अब विशेष अब तपाईँहरूलाई थाहा भएकै कुरो, किन हाम्रो हिजो बेलुका जुन चाहिँ हामीले आजदेखि बिहान 6 बजेदेखि डिक्लेयर गरेको थियौँ अनिश्चितकालीन बन्द नगरपालिका अफिस, त्यसमा साथमा जति पनि आवश्यक कार्यहरू छ, कन्जर्भेन्सी डिपार्टमेन्ट, सफाइ विभाग, त्यहाँदेखि भयो तपाईँको जल विभाग, स्ट्रिट लाइट, है यो सबै हामीले बन्द गरेको उसको थियो। तर आज हामीलाई फेरि डिएम दार्जिलिङ डिएमले बोलाउनु भयो, अन्त उहाँले भन्नुभयो तपाईँहरूको जतिवटा कुरो पनि छ डिमान्ड, होइन हामीले पोजिटिभली यसलाई उठाउँदैछौँ, यो 2 महिनाभित्रमा हेर्नुहोस् कति प्रोसेस भएको छ यसको भनेर अन्त हामीलाई भन्नुभयो। र तर हामी रिक्वेस्ट गर्छौँ यो तपाईँको कुरा जुन छ हामी माथि पुर्याउँदैछौँ, यो स्ट्राइक खोलिदिनुहोस् तपाईँहरूले भनेर रिक्वेस्ट गर्नु है। अन्त उहाँले एउटा के राम्रो कुरो गर्नु हो भनेदेखि, आइन्दा पनि कुनै पनि दिन, अहिले अस्तिसम्म म कोभिडले गर्दा सिलगढीमा थिएँ तर अहिले त म यहीँ छु, कुनै पनि दिन तपाईँहरूलाई के चाहिँ कहाँ अप्ठ्यारो लाग्छ है आउनुहोस्, आएर बात मारिहालौँ भन्नुभएको छ है। र जनतालाई पनि तपाईँले बुझिदिनुहोस् है, जनता पनि जस्तै तपाईँहरूले जुन चाहिँ राइटमा तपाईँहरूले अहिले आवाज उठाउनु हुँदैछ, जनताको पनि त्यति नै राइट छ, पिउने पाउने पानी पाउनुपर्छ उहाँहरूले, पिउने पानी है, अन्त मैला उठ्नुपर्छ, जनताको त्यो राइट छ भन्नुभयो। र यो तर हामीले त्यति बेला भित्र चाहिँ भन्यौँ हामी पहिला सल्लाह गर्छौँ, किन हामीले यो 10-12 जनाले खालि हामीले स्ट्राइक बोलाएको होइन, हाम्रो डल्लै मेम्बर राखेर बोलाएको हौँ, हामी पहिला सल्लाह गर्छौँ भनेर त्यहाँदेखि यहाँ मेम्बरहरूलाई सोध्यौँ र लास्टमा एउटा निष्कर्षमा आयौँ, भोलिदेखि 6 बजीदेखि बिहान चाहिँ स्ट्राइक